नेपाली विद्यार्थी 20 दिनदेखि युक्रेनको बङ्करमा रहेर ज्यान बचाइरहेका छन्। 8 लाख तिरेर युक्रेनमा पढ्न पो आइएपछि कि जस्तो लाग्छ थालेको छ। फेब्रुअरी 24 को बिहान पौने 6 बजे युक्रेनको लुहाक्स माथि रुसले प्रहार गरेका बम झर्न थाली। त्यो बिहान दाङका ईश्वर पोखरेल सहित 6 नेपाली विद्यार्थी लुक्स हाउसको तार स्थित चेमचेनको विद्यालयको होस्टेलमा सुतिरहेका थिए। बमको आवाजले उनीहरूलाई झस्कायो। होस्टेलको वार्डनले कोठाबाट निस्केर बङ्करमा जान भनी हामी अगाडि जे जति कपडा भेट्यौं त्यो ब्यागमा हालेर निस्क्यौं। 3 मिनेटको दूरीमा रहेको कलेजमा पुग्यौं र ईश्वरले फोनमा भनी होस्टेल मुनि लुक्न मिल्न बङ्कर थिएन, कलेज मुनि भनी लुक्ने बङ्कर बनाएको छ। उनीहरूलाई वार्डनले बङ्करमा लगेर कलेज वरिपरि घर भएका बासिन्दा पनि बालबच्चा लिएर त्यही आए। ईश्वरसँगै दाङकै राजन केसी, परशुराम डाँकी, कमल पोखरेल र किशोर पोखरेल र अरुण पोखरेल र सुर्खेतका दीपक सिंह सुनुवार छन्। उनीहरू पहिलो दिन बिहान 6 बजेदेखि अर्को दिन 6 बजेसम्म त्यही बसे। मरिन्छ कि बाँचिन्छ भनेर त्रसित छौं उनले भने। उनीहरू शनिबार साँझसम्म बङ्करमै छन्। बाहिर रुसी सेनाले बम झारी राख्दा उनीहरूलाई आफ्नै टाउकोमाथि झारिरहेको जस्तो लाग्छ। बम र गोली वर्षाको आवाज यति आउँछ कि बाहिरको संसार नै ध्वस्त भएझै लाग्छ उनले भने। ईश्वर रुसले आक्रमण गर्नुभन्दा 14 दिन अगाडि 1 वर्षीय भाषा अध्ययनका लागि युक्रेन पुगेका थिए। उनलाई नेपाली एजेन्टले भारतको नयाँ दिल्लीका शैक्षिक परामर्शदाताले कन्सल्टेन्सी मार्फत युक्रेन पठाएका हुन्। भिसा प्रक्रिया सुरु भएको 40 दिनभित्र युक्रेन आयौं र 1 वर्ष भाषा सिकेर व्यवस्थापन पढ्ने योजना थियो। उनले भने कलेजलाई 1 वर्षको शुल्क $1500 बुझाइसकेका छौं। बस्ने र खाने खर्च पनि आफ्नै छ। कलेज जान सुरु गरेको केही दिन मात्रै भएको उनले बताए। हामी आउने बेलामा सीमाबाट रुसका ट्याङ्कर फिर्ता भए भने सुनेका थियौं। वार नै हुने भए किन भिसा दिन्थे जस्तो लागेको थियो। उनले भने 2 दिन अघि कलेजलाई सोद्धा पनि यति छिटै युद्ध हुन्छ भन्ने थिएन। रुसको आक्रमण भूकम्प आए जस्तै भयो र 8 लाख तिरेर युक्रेनमा मर्न पो आएछ कि जस्तो लाग्न थालेको छ। बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू लगाएको छ। बिहान हुनासाथ रुसले बम र गोली प्रहार गर्न थाल्छ। गोली आफूतिरै आउला, बम आफ्नो भवनमा झर्ला कि भनेर जतिखेर पनि त्रास भइरहन्छ। उनले भने सुनसान भए जस्तो लागेर खाना बनाउन होस्टेल आउँदा कहिले पकाउँदै छोडेर भाग्नुपर्छ र कहिले पस्किएको खाना छोडेर हिँड्नुपर्छ। उनीहरूले लुक्स हाउस छोड्न सकेका छैनन्। त्यहाँबाट स्लोभाकिया र पोल्यान्डको बोर्डर जाने लबी पुग्न 210 किलोमिटर टाढा रहेको खर्बिक रेल स्टेसन पुग्नुपर्छ। सवारी साधन केही चलेका छैनन्। ट्याक्सीलाई खर्बीसम्म लगिदेऊ, एकजनाको $200 तिर्छौ भन्दा पनि मानेनन्। हिँडेर त्यो ठाउँसम्म पुग्न सकिँदैन। दीपकले भने सर्बिकबाट रेल चढ्न पाए मात्रै लबी पुग्न सहज हुने उनले बताए। उनले भने सम्पर्कमा आए जति सबैले निस्कन भन्छन्, फुत्ता निस्केर हिँड्ने अवस्था छैन। उनीहरूले लुक्स हाउसबाट बाहिर निस्कनका लागि प्रहरीको सहयोग खोजेका थिए र प्रहरीले अफगानीहरूलाई पनि लिएर बङ्करमा जाऊ भनेर पठाइदिए। उनीहरूसँग भएको खाद्यान्न पनि रित्तिन थालिसकेको छ। पाउरोटी र चिप्सकै भरमा दिन कटाइरहेका छन्। 7 दिनपछि शनिबार बिहान बजारमा गएका थियौं। पसलहरू खाली छन्। किशोरले भने उनीहरू बसेको बङ्करमा 4 जना श्रीलङ्काली र 3 जना अफगानिस्तानी विद्यार्थी छन् र युक्रेनसँग सङ्घर्षको 10औं दिन रुसले मरिपोल र भोल्नो भाकाका स्थानीय बासिन्दालाई बाहिर निस्कनका लागि भन्दै 2 शहरमा अस्थायी युद्ध विराम घोषणा गरेको छ। मरिपोल र भोल्नो भाका बासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुल्ला गरेको छ। ईश्वरले आफूहरू रहेको ठाउँबाट मरिपोल र भोल्नो भाका टाढा रहेको बताएका छन्। युक्रेन मामिला रहेका जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्काले 6 नेपाली विद्यार्थीको सकुशल उद्धार प्रयास भइरहेको बताए। दूतावासका अनुसार 511 जना नेपालीले युक्रेन छाडिसकेका छन् र तीमध्ये पोल्यान्डमा 400 र 300, स्लोभाकियामा 71 र रोमानियामा 27, हंगेरियामा 6 तथा मोल्दोभाकामा 4 जना प्रवेश गरेका छन्। दूतावासले युक्रेनको विभिन्न स्थानमा रहेका बाँकी केही नेपालीहरू तुलनात्मक रूपमा सुरक्षित रहेको पश्चिम क्षेत्रतर्फ भइरहेको जनाएको छ। नयाँ दिल्ली भारतले आफ्ना नागरिकसँगै एक नेपालीको पनि युक्रेनबाट उद्धार गरेको छ र विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागसीका अनुसार नेपाली नागरिक रोशन साँझसँगै अर्का एक बङ्गलादेशी नागरिकलाई पनि भारतले उद्धार गरेको छ। उद्धार गरिएका नेपालीको थप विवरण मन्त्रालयले खुलाएको छैन। दिल्ली स्थित नेपाली दूतावासले केही दिन अगाडि भारतीय विदेश मन्त्रालयलाई नेपाली नागरिक उद्धारमा सघाउन आग्रह गरेको थियो। दूतावासले युक्रेनबाट बाहिरीका नेपाली नागरिकलाई भारतीय नागरिक बसोबास गरेकी क्षेत्रमा सँगै रहन सन्देश पठाएको छ। भारतका लागि कार्यवाहक नेपाली राजदूत रामप्रसाद सुवेदीले युक्रेनबाट पोल्यान्ड पुगेका एक नेपाली नागरिक भारतीय टोलीको सम्पर्कमा आएपछि उद्धार भएको राप्रपाका सुवेदीले युक्रेनबाट पोल्यान्ड पुगेका एक नेपाली नागरिक भारतीय टोलीको सम्पर्कमा आएपछि उद्धार भएको बताए। युक्रेन र छिमेकी मुलुकमा नेपाली दूतावास छैनन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2टा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय
कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्भ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौराश्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा, चितवन, बागलुङ, तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट
समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादीपूर्ण विक्रम शाह पल्साहाली फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गते साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादीपूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढकढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निजपूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ